साथीहरु फाइनली Xiaomi नेपालले चाहिँ आफ्नो Redmi Note 10 Pro Max लाई चाहिँ नेपाली बजारमा लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ र कन्फर्म भइसकेको छ। यसको साथसाथै यसको प्राइसहरु पनि कन्फर्म भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौं Redmi Note 10 Pro र Pro Max का चाहिँ प्राइसहरु चाहिँ के कति छ भन्ने बारेमा। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली Xiaomi नेपालले पनि आफ्नो Redmi Note 10 सिरिजको पावरफुल मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। आज चाहिँ उनीहरूले अफिसियली रूपमा चाहिँ एउटा सानो भिडियोको क्लिप चाहिँ उनीहरूले आफ्नो अफिसियली पेजमा पनि दिएको थियो। भनेपछि यसको साथसाथ चाहिँ यदि हामीले त्यो पेजलाई हेर्ने चाहिँ Redmi Note 10 Pro चाहिँ नेपाली बजारमा आउँदैछ भन्ने कुराहरू आएको थियो भने जहाँसम्म चाहिँ मेरो सोर्स छ र एकदमै रिलायबल सोर्स हो, तपाईँलाई थाहा नै छ, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ कि Redmi Note 10 चाहिँ होइन 14 या 13 चाहिँ लन्च हुन्छ भनेपछि अहिले चाहिँ 14 चाहिँ लन्च भइसकेको छ। सो सोर्सको भनाइअनुसार चाहिँ यो चाहिँ Redmi Note 10 Pro हो भन्ने कुरा पनि आएको छ। वान अफ द बेस्ट मोबाइल चाहिँ उनीहरूले चाहिँ अहिले नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यसको डिजाइनहरू लुक्सहरू एकदमै राम्रो रहेको छ र तपाईँलाई थाहा नै छ रेडमीका मोबाइलहरू चाहिँ होइन हल्का भारी हुन हुन्छ कि मोटो खालको हुन्छ भने चाहिँ यसमा चाहिँ Redmi Note 10 Pro जुन छ यो चाहिँ एकदमै राम्रो रहेको छ। यसमा चाहिँ हामीले 16 ग्रामको मात्र यसको चाहिँ वेट 0.7 mm थिन रहेको छ भनेपछि Redmi Note 10 Pro Max भन्दा चाहिँ Redmi Note 9 Max भन्दा पनि Redmi Note 10 Pro Max चाहिँ एकदमै पातलो रहेको छ। यिनीहरूको डिस्प्लेहरू पनि एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको हाइलाइटकै कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ डिस्प्ले जुन चाहिँ सुपर एमोलेड डिस्प्ले विथ 120Hz को हामीले रिफ्रेस रेटलाई देख्न सक्नेछौँ। डिजाइनर लुक्सहरू पनि राम्रो रहेको छ र क्यामराहरू चाहिँ एकदमै बबल क्यामरा चाहिँ यसमा हामीले देख्न सक्नेछौँ। जुन चाहिँ मेन क्यामराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 108 मेगापिक्सलको यिनीहरूको चाहिँ मेन क्यामरा रहेको छ। त्यो चाहिँ एउटा बबल क्यामरा हामीले भन्नुपर्छ। जुन प्राइसको हिसाबले हेर्ने हो चाहिँ वान अफ द बेस्ट क्यामरा म भन्न चाहन्छु। स्यामसङको सेन्सरलाई युज गरेको छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइल्ड एङ्गलको सेन्सर रहेको छ र 2 मेगापिक्सलको डेप सेन्सर। यो 2 मेगापिक्सल खै किन दिएको छ, हामीले 5 दिएको एकदमै राम्रो हुन्थ्यो र 5 मेगापिक्सलकै टेली माइक्रो क्यामरा पनि रहेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा। यसको साथसाथ हामी चाहिँ 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामरालाई देख्न सक्छौँ। ब्याट्री डिपार्टमेन्टहरू पनि एकदमै राम्रो रहेको छ। ब्याट्री पनि हामीले चाहिँ अब 5000mAh ब्याट्री देख्न सक्छौँ विथ 33W चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर यसमा रहेको छ। डिजाइनर उसको बारेमा त तपाईँहरूलाई थाहा नै छ। मेन पार्ट भनेको चाहिँ यिनीहरूको चाहिँ होइन क्यामरा एकदम राम्रो रहेको छ, डिस्प्ले चाहिँ वान अफ द बेस्ट रहेको छ र डिजाइनहरू पनि एकदमै राम्रो रहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 11लाई देख्न सक्छौँ विथ उनीहरूको चाहिँ MIUI होइन 12 चाहिँ आउँछ र हामी 12.5 चाहिँ सजिलो तरिकाले चाहिँ अपग्रेड गर्न सक्नेछौँ। यसको साथसाथ प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हुन्छ स्न्यापड्रेगन 730G को चाहिँ प्रोसेसर रहेको छ भने चाहिँ एड्रिनो 618 को चाहिँ GPU रहेको छ। यदि म चाहिँ गेमर हो भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो कुरा। साथमा हामी चाहिँ गोरिल्ला ग्लास 5 को प्रोडक्सन पनि देख्न सक्छौँ, त्यो पनि एकदम बबाली म मान्न चाहन्छु कि। सो डिस्प्ले वाइज चाहिँ वान अफ द बेस्ट भन्छु, क्यामराको हिसाबले पनि वान अफ द बेस्ट रहेको छ र उनीहरूले आफ्नो सम्पूर्ण क्यामराहरूमा चाहिँ एकदमै दामी AI टेक्नोलोजीलाई युज गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँको फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। र फाइनली होइन सबैभन्दा धेरै मात्रामा चाहिँ हाम्रो कमेन्ट सेक्सनमा सोध्नुभएको र चाहिँ Xiaomiलाई पनि सोध्नुभएको चाहिँ यो जुन थियो यो चाहिँ अहिले ओभर भइसकेको छ, यो चाहिँ Redmi Note 10 Pro Max हुन्छ भने चाहिँ मेरो सोर्सले भनेको छ भने चाहिँ तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला है। र प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ तिनवटै भेरियन्समा चाहिँ नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ मे 14 चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। भनेपछि यदि हामीले प्राइसको कुरा गर्ने हो भने चाहिँ एराउन्ड 33,000 रुपियाँमा चाहिँ यो नेपाली बजारमा चाहिँ आउँछ भन्ने कुरा आएको छ। यसको साथ 6GB र 128GB स्टोरेजको प्राइसको कुरा गर्ने चाहिँ 35,000 रुपियाँ चाहिँ नेपाली बजारमा हामीले देख्न सक्छौँ। र साथमा यिनीहरूको जुन हाई भेरियन्स रहेको छ 8GB र 128GB स्टोरेजको प्राइस चाहिँ 38,000 रुपिस चाहिँ नेपाली बजारमा चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। जुन चाहिँ प्राइस रहेको छ यो चाहिँ एक्सपेक्टेड प्राइस हो र हामीले चाहिँ मे 14 चाहिँ एक्ज्याक्टली थाहा पाउनेछौँ कि हामीले चाहिँ यिनको प्राइसहरू के कस्तो लाग्छन्। जहाँसम्म चाहिँ मलाई सोर्सको हिसाबले गर्दा चाहिँ 32,000 रुपिस चाहिँ सायद चाहिँ 64 GB स्टोरेजलाई चाहिँ पर्छ जस्तो चाहिँ मलाई पनि लागिरहेको छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। र साथीहरू तपाईँहरूलाई चाहिँ के लाग्छ Redmi Note 10 Pro Max लन्च हुन्छ या Redmi Note 10 एज पर माई सोर्स र मलाई पनि थाहा छ कि Redmi Note 10 Pro Max नै नेपाली बजारमा चाहिँ लन्च हुन्छ जुन चाहिँ Redmi Note 10 को नामबाट।